नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सङ्खुवा सभाको मादी नगरपालिका एक खोला गाउँमा भएको हत्या प्रकरण नजिकैको मान्छेबाट भएको प्रहरीले प्रारम्भिक निष्कर्ष। एकजनाको हत्या गर्ने उद्देश्य भए पनि चिन्ने डरका कारण अन्यको पनि हत्या। विराटनगर 15 रानीस्थित होटल मकालुमा एक प्रेमिकाले प्रेमीको लिङ्ग छेदन गरिदिएको घटना बाहिरियो। 27 वर्षीय प्रेमी पक्राउ। गो ब्याक एमसिसी भन्दै धरानमा एमसिसी विरुद्ध प्रदर्शन। सचेत धरान स्वतन्त्र सङ्गठनद्वारा विरोध। तेह्रथुमको पश्चिमी क्षेत्रका नागरिकहरू वन्यजन्तुबाट हैरानी खेप्दै घरमा थन्क्याएको बाली समेत नष्ट गरिदिएको किसानको गुनासो। प्रदेश एकमा बिहिबार 349 जनामा कोरोना संक्रमण। देशभर 1271 जना संक्रमित। र धरानमा साक्षरता दिवसको अवसरमा ह्यान्डराइटिङ प्रतियोगिता सम्पन्न। अब खबर विस्तारमा। सङ्खुवा सभाको मादी नगरपालिका एक खोला गाउँमा भएको हत्या प्रकरण नजिकैको मान्छेबाट भएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। प्रहरीका अनुसार घटनामा 52 वर्षीय तेजबहादुर कार्कीलाई मात्रै हत्या गर्ने उद्देश्य राखिए पनि हारगुहार गरेका कारण अन्यको पनि हत्या गरिएको छ। पहिचान खुल्ने डरका कारण नै अन्यको पनि हत्या गरेको प्रहरीले जनाएको छ। अनुसन्धानमा खटिएका अधिकारीहरूले हत्या भएको स्थानहरूका आधारमा यस्तो निष्कर्ष निकालिएको हो। घटनामा तेजबहादुरकी श्रीमती कमला कार्की र बुहारी 32 वर्षीय रञ्जना कार्की, 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्की र 84 वर्षीय आमा पार्वती कार्कीको हत्या गरिएको थियो। प्रहरीका अनुसार घटना बिहान 5 बजेदेखि 5:40 को बिचमा भएको जनाइएको छ। तेजबहादुरले आफ्नो बारीमा खेताला बोलाएका कारण 5 बजे नै बाहिर निस्किएका थिए। घटनामा घरेलु हतियार त्यसमा पनि कोदालो वा घन प्रयोग भएको हुन सक्ने अनुमान गरिएको छ, किनकि 32 वर्षीय रञ्जनाको घाँटीमा हतियारले काटेको जस्तो देखिएकाले पनि कोदालो प्रयोग भएको प्रहरीको निष्कर्ष छ। लुटपाटको उद्देश्यले घटना नभएको समेत प्रहरीले जनाएको छ, किनकि 8 लाख रुपियाँ भन्दा बढी नगद र सुन घरमै रहेको अवस्थामा भेटिएको थियो। अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली, प्रदेश नम्बर 1 अनुसन्धान टोली र जिल्ला प्रहरी कार्यालयको अनुसन्धान टोली खटिएको छ। यता 6 जना परिवारको शव इटहरीको बुढी गङ्गा जमुना मुक्तिघाटमा अन्त्येष्टि गरिएको छ। विराटनगर 15 रानीस्थित होटल मकालुमा एक प्रेमिकाले प्रेमीको लिङ्ग छेदन गरिदिएको घटना बाहिर आएको छ। प्रेमिकाले आफूमाथि बलात्कार गर्ने प्रयास गरेपछि लिङ्ग छेदन गरिदिएको भन्दै प्रहरीमा उजुरी दिएकी छन्। उजुरीका आधारमा प्रहरीले सुनसरी बर्जु गाउँपालिका 2 घर भई विराटनगर बस्ती आएका 27 वर्षीय युवकलाई पक्राउ गरेको छ। घटना साउन 27 गते भएको हो। कैचीले लिङ्ग छेदन गरेपछि घाइते बनेका 27 वर्षीय युवकको कोशी अस्पतालमा उपचारका लागि गए पनि उनलाई नोभेलमा रिफर गरिएको थियो। प्रहरीले ती युवालाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। यता युवाले भने होटलमा भेट्न बोलाएर आफूलाई करणीको आरोप मात्रै लगाएको बताएका छन्। युवतीले इलाका प्रहरी कार्यालय रानीमा साउन 28 गते करणी उद्योगमा जाहेरी दिएको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिनुभयो। गो ब्याक एमसिसी भन्दै धरानमा एमसिसी विरुद्ध प्रदर्शन गरिएको छ। सचेत धरान स्वतन्त्र सङ्गठनले धरानको भानुचोकमा एमसिसी विरुद्ध प्रदर्शन गरेको हो। अमेरिकी सहयोग साझेदार एमसिसीको उपाध्यक्ष फतिमा सुमार नेपाल आएपश्चात धरानमा विरोध प्रदर्शन गरिएको छ।
काठमाडौँमा पनि प्रदर्शन गरिएको थियो। नेपालमा चार दिने भ्रमणको क्रममा उहाँ नेपाल आउनु भएको छ। यसै क्रममा दलका नेताहरूसँग भेटघाट गर्नुभएको छ। राष्ट्रघाती सम्झौता खारेज गर, कोभ्याक, एमसिसी जस्ता प्लेकार्ड सहित एमसिसीको विरोध गरिएको हो। काठमाडौँमा गरिएको विरोध प्रदर्शनमा भने युवाहरूलाई पक्राउ समेत गरिएको थियो। तेह्रथुमको पश्चिमी क्षेत्रका नागरिकहरू बाँदरको हैरानी खेप्न थालेका छन्। किसानले लगाएको अन्न बाली बाँदरले सखा बनाउन थालेपछि स्थानीय अन्यन्त्र सर्न बाध्य भएका हुन्। घरमा थन्काएको बाली समेत नष्ट गरिदिन थालेको छथर दुईका डम्बर बहादुर कार्कीले बताउनु भयो। यहाँ चाहिँ बाँदरले गर्दाखेरि मान्छेहरूले घर छाड्न पाइन्न, घरभित्र पसेर घरको अन्नसम्म खाइसक्छ। ल्याएको चामल भनौँ, ल्याएका मकैहरू किनेर ल्याएको भनौँ, त्यो सबै खाइदिन्छ घरभित्रै पसेर। घरैमा चाहिँ रुङ्ने अवस्था छ। त्यहाँदेखि बाली बिरुवाको त कुरै नगरौँ, बिरुवा रुखहरूकै हाँगाहरू भाँचेर चाहिँ नष्ट पारेको हुनाले त्योसम्म रुङ्ने अवस्था छ। त्यसो हुँदाखेरि हामीले यहाँ बाँदरले गर्दाखेरि हामीले तत्काल अन्य व्यवस्था नभए कहाँ गएर जीविका निर्वाह गर्नुपर्ने हो? त्यो कुरामा नेपाल सरकार, स्थानीय सरकार, सङ्घ प्रदेशले नसोचेमा हाम्रो यो बस्ती उजाड भएर यो सबै नै हिँड्ने अवस्था छ। यहाँका किसानहरूले कोदो मकै लगाउने गरेका छन्। बाँदरको पिँढीले सिङ्गो बस्तीमा अहिले तीन घर मात्रै रहेको स्थानीय नेत्रबहादुर थापाको भनाइ छ। अन्न भन्ने कुरा चाहिँ अब लाउनै दिन छोडिहाल्यो, सम्भावनै पनि देखिएको छैन। अब अहिलेको साल त यो एरियामै जति पनि पहिलेको त पहिले 12-13 गर्थ्यौँ, अहिले यो बाँदरको लगायत अब विभिन्न कारण पानीको पनि समस्या थियो। बेसी गरेर चाहिँ बाँदरकै समस्याको कारणले गर्दाखेरि अहिले जम्मा हामी 3 घर मात्रै रहेको छौँ। जङ्गलसँगै जोडिएका बस्तीहरूमा वन्यजन्तुले वर्षै नै सताउँदै आएको छ। बाँदरका कारण नागरिक समस्यामा परेकाले स्थानीय सरकारले चासो देखाउनु पर्ने शेरबहादुर कार्की बताउनुहुन्छ। हाम्रो यहाँ बस्ने आधार पनि छैन, के गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो, के गरी खानुपर्ने हो, सरकारले एउटा केही कार्यक्रम ल्याएर केही मिलाइदिए हुने थियो। पाक्न लागेको अन्न बाली सखा पार्न थालेपछि यहाँका स्थानीय दैनिक गस्ती गर्ने गरेका छन्। यस्तो समस्याका लागि स्थानीय सरकारले चासो दिनुपर्ने देखिएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रणाली धरान पब्लिकको तल्लो लाइन। थोरै मूल्यमा नेट पनि टिभी पनि धरान केबल टिभी नेटवर्क प्रणालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभी को प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्रणाली धरान 9 गौतम पथ गीता मन्दिर अगाडि पश्चिम लाइन भित्र। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपिडी सेवा सुचारु गर्ने विषयलाई अतिरञ्जित बनाइएको भन्दै चार दलीय संयुक्त सङ्घर्ष समितिले आपत्ति जनाएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै विषयलाई फरक तरिकाले प्रचार गरिएको भन्दै भर्त्सना गरिएको हो। नेकपा एमाले, संघीय लिम्बुवान मञ्च नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालले अहिले पनि ओपिडी सेवा सञ्चालन हुनुपर्छ भन्ने अडानमा रहेको बताए। चार दलका अध्यक्षहरूले नेपाल सरकारद्वारा गठित उच्च स्तरीय कार्यदलले औलाएको प्रतिवेदन अनुसार दोषी उप कारवाही हुनुपर्छ भन्ने अडानमा आफूहरू रहेको दावी गर्नुभयो। नेकपा एमालेका नगर अध्यक्ष हर्कजङ एवेङले प्रतिष्ठानमा आन्दोलनरत समितिले स्वास्थ्य सेवा ठप्प पारेर गरेको आन्दोलनप्रति मात्रै असहमति रहेको बताउनुभयो। मञ्चका जिल्ला अध्यक्ष अमर इजमले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई बन्दी बनाउने कार्य गर्नुहुँदैन भन्दै आफूहरूको तर्क रहेको बताउनुभयो। अन्य मागप्रति आन्दोलनरत पक्षलाई साथ समर्थन हुने उहाँले बताउनुभयो। पत्रकार सम्मेलनमा मञ्चका सन्जुहाङ सावा, राष्ट्रिय प्रजातन्त्र पार्टीका नवीन पराजुली र राप्रपा नेपालका दोर्जे शेर्पा उपस्थित थिए। प्रदेश एकमा बिहिबार 349 जनामा कोरोना संक्रमण भएको छ।
सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 77, मोरङमा 76, सुनसरीमा 71, धनकुटामा 6, इलाम र उदयपुरमा 4, पाँचथर र तेह्रथुममा 1 र प्रदेश 1 बाहिरका 3 जनामा संक्रमण भएको हो। सुनसरीको इटहरीमा 48, धरानमा 16, इनरवामा 2, बराह क्षेत्र, देवानगंज, रामधुनी र स्थानीय तह नखुलेकोमा 1-1 जनामा संक्रमण देखिएको छ। त्यस्तै धनकुटा नगरपालिकामा 5 र स्थानीय तह नखुलेकोमा 1 जनामा कोरोना देखिएको छ। 358 जना कोरोना संक्रमण मुक्त हुँदा 1 पुरुषको मृत्यु भएको छ। देशभर 1271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 14 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1845 जना निको भएका छन्। मन्त्रालयका अनुसार हाल सक्रिय संक्रमितको सङ्ख्या 28,678 रहेको छ। धरानमा साक्षरता दिवसको अवसरमा ह्यान्डराइटिङ प्रतियोगिता सम्पन्न भएको छ। रोट्र्याक क्लब अफ धरानको आयोजनामा धरान 11 गैरीगाउँस्थित सुकुम्बासी बस्तीमा सम्पन्न प्रतियोगिता फरक फरक कक्षाबीच गराइएको थियो। कक्षा 3-5 सम्मको समूहमा नेपाली र अङ्ग्रेजी ह्यान्डराइटिङमा अन्वेषण राई पुरस्कृत भएका छन्। 6-8 कक्षाको नेपाली ह्यान्डराइटिङमा रेविका राई र अङ्ग्रेजीमा दीक्षा तामाङ उत्कृष्ट बनेका थिए। त्यस्तै 9-12 सम्म भएको प्रतिस्पर्धामा नेपालीमा पेमा बराइली र अङ्ग्रेजीमा आसमा बराइली प्रथम बनेका थिए। विजेताहरूलाई मेडल प्रमाणपत्र प्रदान गरिएको रोट्र्याक्री अध्यक्ष डाक्टर रेविका श्रेष्ठले बताउनुभयो। प्रत्येक वर्षको सेप्टेम्बर 8 विश्व साक्षरता दिवस मनाउने गरिएको छ। प्रतियोगितामा 55 जना विद्यार्थी सहभागी बनेका थिए। ती विद्यार्थीहरू टोल विकास संस्था र सुनौलो सक्षम महिला समूहबाट सञ्चालित निशुल्क ट्युसन कक्षामा समेत अध्ययनरत छन्। पुरस्कारको सौजन्य रोटरी क्लब अफ थरानका अध्यक्ष रूपक साक्यले गर्नुभएको थियो भने प्रमाणपत्रको सौजन्य हर्षित अग्रवालले गर्नुभएको थियो। हिन्दू नारीको विशेष पर्व तिजको अवसरमा धरानका विभिन्न स्थानमा कार्यक्रम गरी मनाइएको छ। धरानको सिद्धिदात्री भगवती मन्दिरमा पनि आज तिज विशेष कार्यक्रम गरिएको हो। विगत वर्षहरूमा झै यो वर्ष पनि फरक र मौलिक तरिकाले तिज मनाइएको तिज पूजा कार्यक्रमकी संयोजक दुर्गा काफ्लेले जानकारी दिनुभयो। आधुनिकीकरणका कारण तिजको मौलिकता हराउँदै गएको उहाँले बताउनुभयो। तिज पूजामा 30 जनाले सामूहिक पूजा गरेका थिए। कृति समाचारको अन्त्यमा पुनः पटक मुख्य खबरहरू। संखुवा सभाको मादी नगरपालिका 1 खोला गाउँमा भएको हत्या प्रकरण नजिकैको मान्छेबाट भएको प्रहरीले प्रारम्भिक निष्कर्ष। 1 जनाको हत्या गर्ने उद्देश्य भए पनि चिन्ने डरका कारण अन्यको पनि हत्या। विराटनगर 15 रानीस्थित होटल मकालुमा 1 प्रेमिकाले प्रेमीको लिङ्ग छेदन गरिदिएको घटना बाहिरियो। 27 वर्षीय प्रेमी पक्राउ। गो ब्याक एमसिसी भन्दै धरानमा एमसिसी विरुद्ध प्रदर्शन। सचेत धरान स्वतन्त्र सङ्गठनद्वारा विरोध। तेह्रथुमको पश्चिमी क्षेत्रका नागरिकहरू वन्यजन्तुबाट हैरानी खेप्दै घरमा थन्क्याएको बाली समेत नष्ट गरिदिएको किसानको गुनासो। प्रदेश 1 बिहिबार 349 जनामा कोरोना संक्रमण। देशभर 1271 जना संक्रमित। र धरानमा साक्षरता दिवसको अवसरमा ह्यान्डराइटिङ प्रतियोगिता सम्पन्न। हवस् त कृति समाचार हेदिने कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।